सबभन्दा पहिला मित्र यो भाइरस के विश्वमा पहिलोचोटि आएको होइन भनिँदो रहेछ। यसभन्दा अगाडि पनि सार्स भनेर यो सिरियस एक्युट रेस्पिरेटरी सिन्ड्रोम त्यो आइसकेको रहेछ। त्योभन्दा अगाडि मिडल इस्टमा मेयर्स भन्ने मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम त्यो पनि आइसकेको रहेछ। र यिनीहरूको प्रभाव चाहिँ खास गरेर विश्वका केही क्षेत्रहरूमा मात्रै त्यो सबै कारणले गर्दाखेरि न्यूनीकरण भएको अवस्था रहेछ। तर यो पछिल्लोचोटि आएको करेन्ट नोभेल कोरोना भाइरस भने हुनाले यसको नाम पनि कोभिड भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले पछि मात्रै दिए हो। त्यसो भएको हुनाले विगतमा पनि यस्तो कुराहरू थिए भन्ने कुराहरू रहेछ। त्यसको अब कति पुष्ट र अपुष्ट के हो थाहा छैन। इन्टरनेटमा एउटा समाचार चाहिँ एकदम भाइरल भइरहेछ। 2008मा हाम्रो डाक्टर अधिकारीले चाहिँ 2008को ल्याउनु भयो। आर्थिक सङ्कट थियो त्यहाँ, त्यो अमेरिकाबाट सुरु भएको। तर त्यतैपट्टिबाट एकजना साइकिक भनिँदो रहेछ, दूरद्रष्टा भनौँ न, सिल्भिया ब्राउन भन्ने रहेछ। त्यसले चाहिँ के लेखेको रहेछ भन्नुहुन्छ भने सन् 2020मा निमोनिया टाइपको यस्तो किसिमको रोग आउँछ, त्यो विश्वव्यापी हुन्छ र त्यसले चाहिँ असाध्यै ठुलो नोक्सान पुर्याउँछ भनेको रहेछ। र त्यो मान्छेले चेक गरेर होइन आफसे आफ घटेर जान्छ र फेरि 2030मा पनि आउँछ है। अब यसलाई कति पत्याउने कति नपाउँदैन आफ्नो ठाउँमा रह्यो। तर यो चाहिँ आइहाल्यो। हाम्रो छिमेकी मुलुक चिनबाट आइदिया हुनाले हामीलाई समेत विश्व समुदायले नि हेप्ने किसिमको परिस्थिति कताबाट आयो भने अहिलेसम्म एकजनाको मात्रै डायग्नोसिस भयो जो कोरोना भाइरसबाट एफेक्टेड हो भन्ने नेपाली होइन। त्यस्तो परिस्थिति हुँदाहुँदै पनि विश्व स्वास्थ्य सङ्गठनले असाध्यै ठुलो जोखिममा छ है नेपाल भनिदियो। हिजोको मितिसम्म झन्डै मर्नेहरूको सङ्ख्या विश्वभरि नै कति छ भन्नुहुन्छ भनेदेखि 4900 मरिसकेका रहेछन् र 1,32,000 त्यसबाट प्रभावित छन् भनेको छ होइन। त्यो प्रभावित हुनेहरूमा तपाईँहरूले सुन्दाखेरि बडा आश्चर्य लागेको रहेछ। राजनीतिक वृत्तका मान्छेहरूलाई छुँदो रहेछ बाहिरतिर के। बेलायतको स्वास्थ्य राज्य मन्त्रीलाई कोरोना भाइरसले समात्या हुनाले आइसोलेसनमा बस्नु भएको छ। क्यानाडाको प्रधानमन्त्रीको श्रीमती उहाँलाई कोरोना भाइरस लाग्यो हुनाले प्रधानमन्त्री नै अब 14 दिनको लागि गुप्तवास बस्नुपर्ने अवस्था आएको छ भनेको छ। त्यस्तै स्पेनको डेपुटी प्राइम मिनिस्टरको श्रीमतीलाई पनि त्यो रोग लाग्यो हुनाले उहाँ पनि आइसोलेसनमा बस्दै हुनुहुन्छ भन्ने कुराहरू आयो। लकिली भनौँ कि अनलकिली भनौँ, हाम्रो राजनीतिक वृत्तमा यस्ता किसिमका खबरहरू नआएको हुनाले नि हामी सुरक्षित नै रहेछौँ भन्ने कुराहरू मान्नुपर्ने भयो। अब यसबाट पर्ने प्रभावहरूको विषयमा त यसभन्दा अगाडि बोल्ने मित्रहरूले धेरै कुरा दिइसक्नु भएको छ। तर उहाँहरूकोमा चाहिँ एउटा छुटेको कुरा म के भन्छु भने कुनै पनि मुलुकको जनता चाहिँ वास्तवमा महत्त्वको हुन्छ भन्ने कुरो हामीले बुझ्न सकेनौँ भने हामीले जतिसुकै काम कारबाही गरेर यताउता गरे पनि त्यो चाहिँ कामयाबी हुँदैन भन्ने सोच्नु पऱ्यो। र अहिले मनोवैज्ञानिक रूपले हामी हारेको अवस्थामा छौँ। यसो विचार गर्नुहोस्, स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लागेछ भनेदेखि आफ्नो घरमा आइसोलेसनमा बस्नुहोस् है, सुरक्षित। सार्वजनिक पदमा बस्नेहरूले नि त्यसो भनिदिएपछि सर्वसाधारण जनताहरूले वास्तवमा के विश्वास लिएर अगाडि बढ्ने भन्ने कुराहरू आउन सक्छ है। अनि यस्तै रूपमा तपाईँ जानुभयो भनेदेखि रोगै नलागे तापनि कुनै व्यवसायमा बसेका मान्छेहरूको तपाईँले अहिले तर्क वितर्क सुन्नुभयो भने रिटेल व्यापारमा बसेका मान्छेहरूसँग जानुहोस्, व्यापारै छैन। किनभने हुल भिडभाड भएको ठाउँमा चाहिँ तपाईँहरू नजानुहोस् है भनेर त सरकारले भनिराखेको छ नि त होइन। अनि ग्राहकै नआएपछि त्यहाँ के हुन्छ? फेरि उहाँहरूको पनि स्रोत भने फेरि बाहिरबाट आयात गर्ने हो। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू हाम्रो त्यति राम्रोसँग फस्टाएको छैन होइन। बाहिरबाट आउने वस्तुहरू पनि रोकिएको कारणले व्यापार एकदमै मन्द भएर गएको छ र
यो शारीरिक रूपले भनौँ न स्वास्थ्यमा नै जोखिम छ भन्ने कुराहरू आएपछि हामी मानसिक रूपले हाफ हार्टेड भएर गएको अवस्था हो। अब यसबाट पर्न सक्ने प्रभावहरू के त भन्यो भने तपाईँ शारीरिक रूपले मानसिक रूपले बलियो हुनुहुन्छ भने मात्रै तपाईँसँग भएको एक्सपर्टिज तपाईँसँग भएको बल बुतालाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ नि। त्यसलाई प्रयोग गर्न सक्ने परिस्थिति नहुँदाखेरि अब अर्थतन्त्रमा चाहिँ यति ठुलो रेसेसन भएर आउँछ कि त्यसलाई थ्याक्न सम्भवतः निकै गाह्रो पर्छ। अब यस्तो परिस्थितिमा सरकारले के गर्ने अनि जनस्तरबाट हामीले के गर्ने भन्ने कुराहरू छन् भनेदेखि यदि त्यस्ता रोगहरू छन् भनेदेखि समयमै नै हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ र त्यसको विकल्प के हो भन्ने किसिमबाट एनजिओबाट हुन्छ कि सरकारी तौरबाट हुन्छ कि कम्युनिटी लेभलबाट भनौँ न सहयोग लिनुपर्ने हो। त्यसको निमित्त प्रयत्न गरिहाल्नुपर्ने भयो किनभने यो एकबाट अर्कोमा सर्दै सर्दै गएपछि यति इन्डेमिक अब विश्व स्वास्थ्य सङ्गठनले नै यो त यस्तो इन्डेमिक हो कि यसबाट अब प्रत्येक कन्ट्री देशहरूले आफ्नो आफ्नो ढङ्गबाट चाहिँ सोच्नुपर्छ भनेर भनिसक्यो। त्यसो भएको हुनाले जनस्तरबाट रिपोर्टिङ गर्ने र कहाँ सुविधा पाउन सकिन्छ त्यसको सूचना प्रवाह गर्ने र सरकारलाई पनि ल हामीलाई यस्तो आवश्यकता पर्यो है भनेर भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरो सरकारसँग नि स्रोत छ कि छैन भन्ने कुराहरू आयो। अब रोजगारको निमित्त प्रधानमन्त्री रोजगारको निमित्त भनेर 12 अर्ब रुपियाँ ऋण लिन सक्छ भने है आइएमएफ वर्ल्ड ब्याङ्कले पनि अब यिनीहरूलाई 52-55 अर्ब रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ है भनेर भन्छन् भने र बेलायतले 12 अर्ब पाउन्ड चाहिँ वास्तवमा यही कोरोना भाइरसबाट प्रभावित भएकाहरूको निमित्त भनेर छुट्याएको अवस्था पनि छ। त्यसो भएको हुनाले नेपालको सरकारले पनि है अब निकै बलियो छ भनेर भनिएको छ हैन। देख्दाखेरि त्यस्तो पनि देखिएको छ किनभने 15 खर्बको बजेट हुँदाखेरि पनि आर्थिक विकास आर्थिक वृद्धि 8.5% हुन्छ भन्ने है अनि त्यसलाई घटाएर 13 अर्बमा ल्याएपछि पनि हाम्रो आर्थिक वृद्धि त 8.5 नभई छोड्दैन भनेपछि त आत्मबल त रहेछ नि सरकारसँग। हो यस्तो परिस्थिति रहिरहेको हुनाले सरकारले अब हेल्थ सेक्टरलाई बढीभन्दा बढी जोड दिएर के गर्नुपर्ने भयो भने यो स्थानीय तह प्रदेश सरकारहरू र सङ्घीय सरकारको पनि खास गरेर स्वास्थ्य र यो शिक्षा दिने ठाउँ यस्तो ठाउँलाई अलि उदार भएर बजेट विनियोजन गर्ने र प्राथमिक किसिमको रोकथामका कुराहरूमा चाहिँ जोड दिनुपर्ने भयो। त्यो भनेको सरसफाइ अहिले भनिन्छ नि त ल तपाईँ कहीँ केही काम गरिराख्नु भएको छ भने सबभन्दा पहिला चाहिँ हात धोइहाल्नुहोस् अनि खोक्दाखेरि हाछिउँ गर्दाखेरि पनि रुमालले चाहिँ छोपेर यसो गर्नुहोस् जे भनिएको छ नि सेनिटाइजेसन प्रयोग गर्नुहोस्। हेरी यस्ता कुराहरू त वास्तवमा बजारमा उपलब्ध पनि हुनु पऱ्यो नि। अब बजारमा हाकार के छ भन्नुहुन्छ भने मास्क नै पाइएन भन्ने गुनासो पनि छ। त्यसको अतिरिक्त उपभोग्य सामग्रीहरू पनि एकदम अभाव हुँदै गएको हुनाले प्यानिकी भन्छन् नि दौडधुप अनि सबभन्दा पहिला त आफूले गर्नुपर्ने काम भन्दा पनि बाँच्नको निमित्त के गर्नुपर्छ भनेर जानुपर्ने परिस्थिति आएको हुनाले यसलाई साम्य गर्नको निमित्त सरकार 2 कदम अगाडि बढाएर जनताहरूलाई आश्वस्त बनाउन सक्नु पर्यो र सबै ठाउँबाट प्रचार गर्ने कुरा र आधारभूत किसिमका कुराहरूलाई उपलब्ध गराएका छौँ भन्ने किसिमबाट जान सकियो भने मनोवैज्ञानिक किसिमबाट हामीले हार खाएको जे थियो त्यसबाट पनि हामीले पार पाउन सक्ने अवस्था हुनसक्छ र जनताहरूको सुरक्षा वास्तवमा त्यसबाट हुनसक्छ भन्ने कुरा हो। अब आर्थिक रूपले नै भन्ने हो भनेदेखि त अब सबभन्दा ठुलो सङ्कट के हुन्छ भने राजस्वको उपलब्धि अझै पनि कम हुन सक्ने सम्भावनाहरू देखिया छ। त्यसो हुन्छ भन्दैमा सरकारले आफ्ना क्रियाकलापहरूलाई बन्द गरेर जाने कुराहरू होइन। भोलि हामीले ऋण गरेर भए पनि सरकार चलाउन सक्छौँ भन्ने उमेदका साथ अहिले चाहिँ दिल खोलेर अगाडि जान सकियो भनेदेखि मनोवैज्ञानिक किसिमको लडाइँमा जित्नुको साथै जनताहरूको मन जित्ने परिस्थिति आयो भनेदेखि आगामी दिनमा जस्तोसुकै किसिमका परिस्थितिहरूलाई पनि सरकार जनताहरू र अनि निजी क्षेत्रले पनि लडेर पार पाउन सक्ने सम्भावनाहरू हुनसक्छ। यिनै कुराहरू राख्दै म मित्रहरूबाट बिदा हुन्छु। धन्यवाद मित्रहरू। सरले जुन भन्नुभयो र मैले सुने त्यो कुराहरूलाई त्यही धेरै कुराहरू भनिसक्नु भएको छ। त्यस कारण तर त्यो भित्र कन्टेन्टमा बसेर बोल्दा मैले के भन्छु भने त्यसपछि तपाईँहरूको क्वेसन रहेछ भने त्यो क्वेसनको आन्सर गरौँला उत्तर दिउँला
मैले चाहिँ संरचना चाहिँ के गर्छु भने यो विश्वमा अहिले कोरोना भाइरसको कारणले ग्लोबल इकोनोमीमा असर कस्तो पर्यो भने त्यसलाई संक्षेपमा त्यो असरको कुरा गर्छु र त्यसपछि अब हामीलाई के पर्यो त त्यसको प्रभाव कहाँनेरि पर्न सक्छ र विश्वले कस्ता खालका स्टेपहरू चाल्न थाले र हामीले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, आम जनताले के गर्नु पर्ला, उद्योगी व्यवसायले के गर्नु पर्ला भन्ने कुरा म संक्षेपमा भन्छु। अब मैले समय हेरेको कति भएछ भनेर, त्यसकारण धेरै लामो लम्बा चौडा गर्ने कुरा पनि हुँदैन, तपाईहरुले सबै प्रसारण गर्न सक्ने पनि होइन। त्यसकारणले गर्दा अब विश्वमा यो कोरोना भाइरसको कारणले गर्दा प्रवेश कहाँबाट भयो, यसको चाहिँ क्षति आर्थिक पक्षमा भने ट्राभल इन्डस्ट्रीबाट, टुरिज्म इन्डस्ट्रीबाट सुरु भयो। किन तीनटा कुरामा स्थिरता आयो, तीनटा कुराको गति कम भयो। एउटा मान्छेको गति कम भयो ट्राभल इन्डस्ट्रीमा, अनि मेसिनहरू चल्न कम थाले। कहाँबाट सुरु भयो भन्दा चाहिँ नि एयर सर्भिसेसहरू कम भयो। त्यसपछि मनीको सप्लाई, मनीको सर्कुलेसन पनि कम हुन थाल्यो। किनभने जब मान्छे कम हिँड्छ, मेसिन चल्न थाल्छ, कम चल्न थाल्छ। चक्र भनेको के, उद्योग चल्ने, अब हवाईजहाज चल्ने, रेल चल्ने, बस चल्ने, सबै त चक्र न हो। त्यो चक्र चल्ने कम भने चाहिँ मेसिन र मनीको सर्कुलेसन कम हुन थाल्यो। जब त्यसरी सर्कुलेसन कम हुन थाल्छ अनि उत्पादनमा पनि त्यसको असर पर्छ, उपभोगमा पनि त्यसको असर पर्छ, आपूर्तिमा पनि त्यसको असर पर्छ, तपाईको स्वास्थ्य औषधिमा पनि त्यसको असर पर्छ। त्यसको असर सबै क्षेत्रमा बहुपक्षीय ढङ्गले पर्छ। अघि एडिबीको कुरा पनि आयो। अब अहिले कति नोक्सान भयो भनेर ठ्याक्कै भन्न कसैले सकेका छैन, त्यो अनुमानको कुरा हो। किनभने यो कहिलेसम्म जाला भन्ने चाहिँ छ, यसको प्रभाव कति पर्ला विश्वमा, यसको चाहिँ नि कतिसम्म लम्बिएर जाला अथवा कन्ट्रोलमा ल्याउन सकिएला कि। अब जेरुसलेम पोस्टले, इजरायलको एउटा जेरुसलेम पोस्टले निकाले अनुसार त्यहाँको वैज्ञानिकहरूले 3 महिनाभित्र हामी चाहिँ यसको भ्याक्सिन निकाल्छौँ भनेर भन्यो। अमेरिकन चाहिँ वैज्ञानिकहरू लागेका छन्, उनीहरूले 6 महिना जति लाग्ला, व्यावसायिक ढङ्गले जान 8 महिना जति लाग्ला भनेर भने। र डब्ल्युएचओले निकालेका कति विज्ञप्ति हेर्दा जुनसम्ममा चाहिँ यो मौसमको कारणले, अन्य कारणले चाहिँ कम हुन्छ भनेर आएको छ। चीनमा त्यहाँको अहिले चाहिँ आइसोलेसन सेन्टरहरू र हेल्थ केयर सेन्टरहरू अलिकति डाउन साइजिङ गरे, अब हामीसित त्यत्रो छैन अब भनेर। त्यस कारणले गर्दा यो विश्वमा कति असर पर्छ भन्ने कुराको चाहिँ अहिले अनुमान गर्दाखेरि चाहिँ 20 खर्ब डलरको चाहिँ नि देखि 10 खर्ब डलरदेखि 20 खर्ब डलरसम्म चाहिँ नोक्सान हुन सक्छ भनेर कसले भन्यो भन्दा चाहिँ नि अङ्टाडले, युनाइटेड नेसन जुन नामले ट्रेड अर्गनाइजेसन छ नि हो, त्यसले भन्यो, कमर्स एन्ड ट्रेड अर्गनाइजेसनले त्यसले रेन्ज राख्यो 10 खर्बदेखि 20 खर्ब डलरसम्म भन्यो। 1 ट्रिलियन डलरदेखि 2 ट्रिलियन डलरसम्म भनेर भन्यो। ब्लुमबर्गले के भन्यो भने 2.71 ट्रिलियनसम्म भन्यो 2700 चान्चुन अर्ब डलरसम्म हुन सक्छ भनेर भन्यो। यस किसिमले हेर्दाखेरि अब एडिबीको आफ्नै उ छ। अब नेपालमा पनि केही दिन अगाडि चाहिँ यो एयर चाहिँ नि हवाई सेक्टरमा 4.5 अर्बको नोक्सान भइसक्यो भनेर आएको छ। त्यस कारणले गर्दा अब यसको अघि नै कुरा भयो, विश्वका ड्राइभरहरू छन्, विश्वका अर्थतन्त्रका ड्राइभरहरूमा अमेरिका भयो, चीन भयो, युरोपियन युनियन भयो, भारत भयो, जापान भयो, यिनीहरू हुन्। तर यी सबैमा त्यसको असर देखिन थाल्यो। अब युरोपमा, इटलीमा त्यत्रो, जर्मनीमा, इटलीमा व्यापक भइसक्यो। बेलायत अछुतो भने पनि बेलायतमा पनि केही मान्छेहरू मरिसके। अब तपाईको चीनको कुरा प्रारम्भमै नै त्यही भयो र जापानमा पनि त्यो देखिएको छ र भारतमा पनि त्यो देखा परिसकेको अवस्था छ। त्यसकारणले सबै चाहिँ चालकहरू, विश्वका अर्थतन्त्रका चालक अर्थतन्त्र छन्, त्यसमा सबै परिसक्यो र त्यसकारणले मान्छेको मुभमेन्ट, उत्पादनको गति सबै कम भएर त्यसको प्रभाव कहाँ देखिन थाल्यो भन्दा तपाईले डलरमा त्यसको प्रभाव देखिन थाल्यो। तेलको भाउमा त्यसको नतिजा कहाँ देखिन थाल्यो, जब उत्पादन कम हुन थाल्यो, एयरबसहरू चल्न छोडे, मोटरहरू चल्न छोडे, भएपछि त तेलको बिक्री कम भयो।
र त्यसमा अर्को घट्टा आयो, फेरि चाहिँ तेलको चाहिँ भाउ कसरी गर्ने, उत्पादनलाई कसरी कटौती गर्ने नगर्ने भनेर रस सालेर तपाईँको साउदी अरबको बिचमा अनि तेलको भाउ कटौती भएको अवस्था छ। र त्यसैलाई यसको प्रभावलाई कसरी न्यूनीकरण गर्ने भनेर संयुक्त राज्य अमेरिकामा ब्याज दरमा कटौती गर्यो। त्यहाँ एकैचोटि 0.5% भनेको 50 बेसिक पोइन्ट भनेको 50 आधार बिन्दुमा कटौती गर्यो। त्यसले स्वाट डलरको मूल्य बढेको छ। अब हामी कहाँ भाग्यवश भनौँ, पशुपतिनाथको कृपा भनौँ, अथवा चाहिँ तपाईँको चाहिँ नि अल्लाहको खुदाको कृपा भनौँ है, बुद्धको देश भएको कारणले भनौँ, अथवा एभरेस्टको देश भएको कारणले भनौँ, अहिलेसम्म हामी कहाँ चाहिँ नि 6 जना राख्या भनेको छ। हिजो चाहिँ नि केही नहोस्, हामी शुभकामना गर्छौँ, तर अहिलेसम्म त्यहाँ देखिया छैन एकजनालाई प्रभाव पर्यो भने। त्यो अब हाम्रो तपाईँ हामीले के उपभोग गर्छौँ, हाम्रो स्टेमिना कतै छ भन्ने कुरा पनि काहीँ न काहीँ जिन कस्तो हो भन्ने कुरा नि होला, अथवा तर हामीले हिजो गरेको सरकारले गरेको कारणले होइन, तर संयोगवश केही भएको छैन नहोस्। तर मान्छेको जीव जोखिम त छैन, अर्थतन्त्र त जोखिममा परिसक्यो। अर्थतन्त्र जोखिममा कहाँनिर? पर्यटन क्षेत्रबाट जोखिम सुरु भयो। अनि भारतको हाम्रो अर्थतन्त्र भनेको भारतको सेटेलाइट इकोनोमी हो। हामीले माने पनि नमाने पनि, भन्नु हुँदैन भने पनि जहाँ जहाँ चाहिँ 60% भन्दा बढीको आर्थिक कार्यभार त्यहाँसित डिपेन्ड छ, मुद्रा त्यहाँ स्थिर मुद्रा त्यहाँ डिपेन्ड छ भनिसकेपछि, स्थिर मुद्रा छ त्यहाँ हाम्रो विनिमय दर भनेपछि त सेटेलाइट इकोनोमी हो। व्यापारमा आयात होस् निकासी होस् पैठारी होस्, अलिकति पछाडिको दिनमा गएर चीनसित अलिकति बढ्या छ, तर ठुलो बढ्या छैन। त्यो निर्यात त बढेकै छैन, आयात मात्रै बढेको हो। यताको आयात उता ट्रान्सफर भएको मात्रै देखिएको छ। त्यस कारणले गर्दा सेटेलाइट इकोनोमी भएको कारणले गर्दा र हिजोको 2008को आर्थिक वृद्धिको तपाईँहरूले चर्चा सुन्नुभयो। कोही त यही क्षेत्रमा आइसक्नु भएको थियो होला, आफ्नो पत्रकारिताको क्षेत्रमा कोही साथीहरू आइपुग्नु सक्नु भएको थिएन, तर पढ्नु त भएको छ। 2008को आर्थिक सङ्कट जुन छ त्यो अमेरिकाबाट सुरु भएको थियो, अनि चरित्र फरक थियो। त्यो ब्याङ्किङ सेक्टरबाट सुरु भएको थियो, तर यसको चरित्र प्रारम्भको कारण पनि फरक छ र क्षेत्र पनि फरक हो। त्यति बेला हामीभन्दा धेरै टाढाको एउटा अर्थतन्त्रसित हामीसितको हाम्रो डिपेन्डेन्सी अमेरिका चीनसित भारत अमेरिकासित त छैन। अनि त्यति बेलाको आर्थिक सङ्कटबाट एसिया भनौँ, चाहे चीन भनौँ, भारत भनौँ, अथवा यो क्षेत्रका अरू देशहरू भयो, इन्डोनेसिया भनौँ ठुलो देशमा, त्यसै गरी अब चाहिँ नि बङ्गलादेश भयो, पाकिस्तान भयो, नेपाल आदिमा प्रभाव कम परेको थियो। तर अहिलेको चाहिँ नि कारण पनि फरक छ, किनभने त्यो त्यति बेला चाहिँ आर्थिक सङ्कट आउनुको कारण र अहिलेको आर्थिक सङ्कटको कारणै फरक छ। र फेरि हाम्रो दुईटा छिमेकी देश जसको हाम्रो सेटेलाइट इकोनोमीमा हामी बसेका छौँ, सेटेलाइटभित्र छायाभित्र, त्यसै दुईटा त्यो देशबाट सुरु भयो। त्यस कारणले हामीलाई चाँडो प्रभाव पर्यो यसको। र हाम्रो अर्थतन्त्रमा टुरिज्म सेक्टर होस् मा पनि प्रभाव परिसक्यो, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि प्रभाव परिसक्यो। अघि नै हाम्रो चाहिँ नि प्याकुरेट डाक्टर साहबले भनिसक्नुभयो, चीन भनेको तपाईँले हेर्नुहोस् नेपालमा पनि, नेपालमा म केटी हुँदाखेरि एउटा ज्याकेट लाउने भने बडा गाह्रो थियो। हेर्नुहोस् धनी मनीको छोराहरूले मात्रै लाउँथे, तर यहाँ चाहिँ नि चीनको कारणले गर्दा मास प्रोडक्सन जुन सुरु गर्यो र त्यो चीनको सप्लाईले गर्दा हामीले यहाँ चाहिँ नि त्यस्ता कुराहरू लाउन सक्यौँ। र नेपालमा मात्र होइन, विश्वमा अमेरिकामा पनि त्यो स्टेटको लोगो पनि उसले बनाइदिन थाल्यो। हाम्रो जो ताराधारीले लाउने जनाई पनि उसले बनाइदिन थाल्यो। र त्यो आपूर्ति व्यवस्थामा ठुलो भूमिका चीनको, र त्यो पनि आपूर्ति व्यवस्था सस्तो आपूर्ति व्यवस्था उसको छ। जब चीनमा असर परेपछि त सनफायरमै त्यो चाहिँ नि फर्टिलाइजरको होस्, अथवा अटोमोबाइल्सको होस्, अथवा चाहिँ नि औषधि उत्पादन होस्, भारतमा पनि चाहिने कच्चा पदार्थ धेरै त्यहीँबाट जान्छ। उनीहरूको व्यापार सम्झौता पनि छ। त्यस कारणले गर्दा हामी कहाँ त त्यो प्रभाव पर्यो। र अब सरकारी परियोजनाहरू र निजी क्षेत्रका उद्योगहरूमा पनि जब हामीसित कच्चा पदार्थ भएन, अनि मान्छेहरू त्यहाँ गएका फेरि फर्केर आउन सकेनन्, अनि हामीले नै पनि आफैले पनि त्यो आवत जावतलाई रोक्नुपर्ने भयो। अब भिसा रोक्नुपर्ने स्थिति आयो। त्यसले गर्दा हाम्रो सरकारी क्षेत्रका जलविद्युतदेखि लिएर सडकका आयोजनाहरू, अब तपाईँले गौतम बुद्ध विमानस्थलको अन्तिम चरणमा पुग्यामा पनि त्यहाँ समेत प्रभाव पर्यो, यहाँहरूले देखिहाल्नुभयो।
त्यसकारण त्यसरी विविध क्षेत्रमा प्रभाव परिरह्यो। प्रभाव कहाँ देखिया छ भने आपूर्ति व्यवस्थामा नि प्रभाव परिसकेको। त्यसका दुईटा कारण छन्। एउटा साँच्चै नै वस्तुको अभावै पनि सुरु भएको छ केही कुरामा, खास गरी भने स्वास्थ्य क्षेत्र हो, मास्कदेखि लिएर यो के भन्छ हात सफा गर्ने उदेखि लिएर केही औषधिहरूमा पनि केही चाहिँ मनोविज्ञानले पनि हामीलाई काम गरेको छ र अनि क्राउडेड भएर रनअप होइन रन टु मार्केट क्रिएसन भएको छ। त्यसबाट पनि अलिकति कन्स्टेन्ट सुरु भएको छ अथवा त्यो अवरोध सिर्जना भएको छ आपूर्तिमा। अब यो स्थितिमा नेपालको अर्थतन्त्र कति खुम्चेला भन्ने प्रश्न आउँछ। अब त्यो ठ्याक्कै यति भनेर विभिन्नले भनेका छन् तर ठ्याक्कै यति भन्न सकिँदैन। यद्यपि एउटा के यो सजिलै भन्न सक्ने स्थिति सिर्जना भएको छ भने सरकारले जुन ग्रोथको इस्टिमेसन गरेको थियो त्यो त पहिले नै नपुग्ने भनेर भइसकेको थियो। सरकारले मुखले बोलेको थिएन। आवधिक चाहिँ मध्य के अरे वार्षिक मध्यावधि समीक्षा गर्दाखेरि पनि खर्च चाहिँ घटायो, राजस्व घट्छ भन्यो, बजेटको अङ्क घटायो तर आर्थिक वृद्धि घट्छ भनेर बोलेन। त्यो बोलिदिया भए हुन्थ्यो, सरकार इमान्दार भएर बोलिदिएको भए हुन्थ्यो अब म सक्दिनँ है भनेर। तर अब चाहिँ सरकारलाई न्यू पनि भएको छ कि कोरोना भाइरस कारणले गर्दा, नत्र त हामीले गर्न खोजेका थियौँ, कोरोना भाइरस कारणले गर्दा अब भएन है यो भन्न भएको छ। त्यो नपुग्ने नै भयो। त्यो अहिले चाहिँ 15औं पञ्चवर्षीय विकास योजना पारित गर्यो सरकारले। त्यसका लक्ष्यहरू पुर्याउनलाई यही वर्षदेखि नै हामीलाई कठिन स्थिति सिर्जना भएको छ। यसले गर्दा अब अर्को चाहिँ विप्रेषणको क्षेत्रमा प्रभाव पर्छ र नेपालमा गरिबी न्यूनीकरणको लागि योगदान गर्ने प्रमुख क्षेत्र भनेको विप्रेषणको क्षेत्र हो। तपाईँले 56% परिवारको मा पुग्छ त्यो विप्रेषणको पैसा, वैदेशिक रोजगारबाट प्राप्त पैसा। तर त्यहाँनेरि कन्स्टेन्ट आउने भयो, जाने मान्छे कम हुने भयो, आएका फर्किन नपाउने भए, आएका फेरि उही भएका पनि विविध कारणले गर्दा अघि नै उहाँले डाक्टर साहबले प्याकुरल डाक्टर साहबले भने जस्तो अब युएई, कतार र साउथ कोरिया जुन चाहिँ हाम्रो प्रमुख ठाउँहरू हुन्, प्रमुख गन्तव्य हुन्, त्यही ठाउँमा प्रभाव परेपछि त हाम्रो त्यसमा पनि प्रभाव पर्छ। त्यहाँबाट कहाँ प्रभाव पर्छ भन्दा हाम्रो गरिबी न्यूनीकरण गर्ने जुन लक्ष्य छ त्यो पुरा हुँदैन र अझ मान्छेहरू गरिब हुन्छ, आम्दानी घट्छ। होटलहरू चाहिँ बन्द भएपछि के हुन्छ? मान्छेको रोजगारी गुमाउँछ। उद्योग बन्द भएपछि के हुन्छ? रोजगारी गुमाउँछ। रोजगारी गुमाएपछि के हुन्छ? काठमाडौँ भ्याली मात्रै 60 लाख मान्छे छ, त्यसमा हाम्रै चाहिँ नि सरी गरिबीको दृष्टिकोणले हेर्ने हो भने पनि 12% सहरमा गरिबी छ भनेर भनिन्छ। त्यो मान्छे त गरिब त भयो 12 छक्का 72, 7.5 लाख रुपियाँ मान्छे चाहिँ लाई त अझ तल ल्याउने भयो। अझ त्यो 7.5 लाखलाई अझ पुर्याएर 9 लाख पुर्याउन सक्ला। त्यस कारणले यो किसिमको हामीसित अलिकति चुनौतीपूर्ण घडी छ। अब हामी चाहिँ सरकारले के गर्नु पर्ला, हामीले के गर्न पर्ला भन्ने चाहिँ सरकारले इमान्दारीका साथ कुनै यो युजुअल बेलाको जस्तो पक्ष प्रतिपक्ष अथवा चाहिँ म बलियो सरकार अथवा आदि कुरा इत्यादि कुरालाई तपसिलमा राखेर के गर्नु पर्यो भने अहिलेको स्थिति के हो त? ब्याङ्किङ सेक्टरमा के अवस्था छ, टुरिज्मको सेक्टरमा के अवस्था छ, उद्योगको क्षेत्रमा के अवस्था छ, विप्रेषणको क्षेत्रमा कस्तो अवस्था आएको छ, परियोजनाहरू कसरी चलिराखेका छन्, औषधि चाहिँ नि को सप्लाईमा कस्तो अवस्था आएको छ भन्ने कुराको यथार्थ चित्र बाहिर ल्याउनुपर्छ। यथार्थ चित्र त्यसलाई चाहे सरकारले श्वेतपत्र भनेर ल्याउला अथवा चाहिँ व्हाइट पेपर भनेर ल्याओस् अथवा अहिलेको घडीको यथार्थ जानकारी सरकारको तर्फबाट सार्वजनिक जानकारी भनेर ल्याउला। तथ्याङ्क समेतको एउटा चाहिँ नि जानकारी ल्याउनुपर्छ। यद्यपि फुटकर रूपमा हामी काम गरिरहेछौँ भने सरकारले पत्र पत्रिकामा त आएको छ, तर सरकारको एकीकृत रूपले हामी यसरी जान्छौँ र यो मेरो रोड म्याप, मेरो अगाडि बढ्ने खाका यो हो भनेर सरकारले भनेको छैन। त्यस कारणले त्यो पहिला त्यो भन्नु पर्यो र त्यो 3 किसिमले काम गर्नु पर्यो। त्यहाँ त्यो खाका तयार भइसकेपछि त्यसलाई टेकेर 3 किसिमले, पहिलो त एउटा स्वास्थ्य क्षेत्रमै एउटा दुईटा, त्यसलाई पनि दुईटा अवस्था हेर्ने। एउटा चाहिँ अवस्था भनेको चाहिँ हामी कहाँ सङ्क्रमण नहुने तर सङ्क्रमण नभएको अवस्थामा पनि पर्ने प्रभाव, अर्को सङ्क्रमण भयो भने पर्ने प्रभाव। त्यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरूलाई चाहिने उनीहरूको सुरक्षा, सबभन्दा पहिला स्वास्थ्य कर्मीहरूको सुरक्षा, त्यसपछि उनीहरूलाई चाहिने उपकरणहरू, त्यसपछि भौतिक संरचनाहरू
आइसोलेसन सेन्टरहरूका कुराहरूको सन्दर्भमा कुरा गर्नु पर्यो। त्यसपछि आएर आम जनतालाई चेतना अभिवृद्धि गर्ने चाहिएको कुरो अहिले भने जस्तो चाहिँ नि औषधि उपलब्ध गराउनु पर्ने त्यो वर्गीय हिसाबले कुन वर्गमा औषधि पुग्न सक्दैन, कुन वर्गमा त्यस्ता सुविधाहरू पुग्न सक्दैनन्, त्यसको पहिचान गरेर उनीहरूलाई त्यो सुविधा पुर्याउने र त्यसपछि अब ब्याङ्किङ क्षेत्रमा के राहत दिनुपर्छ, पर्यटनको क्षेत्रमा के राहत दिनुपर्छ, उद्योगको क्षेत्रमा के राहत दिनुपर्छ, जागिर गुमाउनेहरूलाई चाहिँ नि कस्तो किसिमको राहत दिने र कहिलेकाहीँ कामको लागि पैसा दिनु पर्ला, कहिले चाहिँ खानैलाई नै पैसा दिनु पर्ला। त्यसकारणले विशम्बर प्याकुरेलले भनेको कुरामा एउटा कुरा म के सहमत छु उहाँको कुरामा भने सरकारले पैसा चाहिँ नि कसेर राख्ने होइन, जनताकै लागि हो। अप्ठ्यारो पर्दा समय आउँदाखेरि अप्ठ्यारो पर्दा हिरा पनि फोर्नुपर्छ भन्ने हाम्रो पुरानो उखान छ। हिरा अरू दिन जोगाएर राख्ने हो, तर चाहिएको बेलामा सङ्कट परेकोमा हिरा पनि फोर्नुपर्छ भनेर भनिएको छ। आइएमएफले तपाईँको सुनको भाउ माथि छ नि, सुनको सञ्चय मलाई भन्दा ऊ हाम्रो छेत्री सरलाई बढी थाहा छ। यो आइएमएफले सुनलाई स्ट्यान्डर्ड मनीको हिसाबले मान्थ्यो, पछि त्यो ब्रिटेन वुड्सको चाहिँ नि यो सम्झौता भएर वर्ल्ड ब्याङ्कहरू आदि आइसकेपछि यिनीहरूले चाहिँ नि जुन नियम ल्यायो आइएमएफ पनि त्यसैको हो, उसले त्यो हटायो। तर तै पनि उसले सर्टेन पर्सेन्ट चाहिँ नि सुन राख्दो रहेछ। त्यो किन भन्दा सुनको भाउ तलमाथि भयो होला, त्यो सुन बेचेर आएको पैसा फाइदा भएको पैसाले गरिब राष्ट्रहरूलाई सहयोग गर्छु भनेर भन्छ। त्यसकारणले ढुकुटीमा भएको पैसा भनेको सबैको लागि हो, चाहिएको बेलामा संरक्षक हो सरकार भनेको, अभिभावक पनि हो। त्यसकारणले तपाईँ हामीले आम जनताले खान नपाउने अवस्था छ भने मेरो ढुकुटीमा पैसा सकिन्छ भनेर राख्ने होइन। त्यसकारणले स्टिमुलस स्किम भनेको आइएमएफले 50 अरब रुपियाँ खर्च गर्छु भन्यो, जापानले घोषणा गरिसक्यो, अब चाहिँ नि इङ्ल्यान्डले घोषणा गरिसक्यो, अमेरिकाले घोषणा गर्दैछ भनेको पैसा खर्च गर्ने भने कहिलेकाहीँ उत्पादन पनि बढाउने हो, उपभोग पनि बढाउने हो, त्यहाँबाट राजस्व पनि प्राप्त हुन्छ। र खास गरी अहिले हाम्रो क्षेत्र भनेको साना तथा मझौला उद्योग र कृषिको क्षेत्रमा उत्पादन बढाउनका लागि पनि आन्तरिक गृह कार्य गऱ्यौँ भने हामीले अर्थतन्त्रमा पर्ने प्रभावलाई केही न केही न्यूनीकरण गर्न सक्छौँ। त्यसमा केही कोरामिन हुनसक्छ, सिटामेल हुनसक्छ। त्यसपछि हाम्रो अर्थतन्त्रलाई, थलिएको अर्थतन्त्रलाई अब कसरी उकास्ने भनेर रणनीतिक योजना पनि सरकारले त्यही ढङ्गले ल्याउनुपर्छ। र यो बेला पक्ष प्रतिपक्ष र अन्य भन्दा पनि उद्योगी व्यवसाय भन्दा पनि सबैले सहभागीमूलक ढङ्गले सबैको राय सुझाव लिएर सरकार अगाडि बढ्नुपर्छ। अहिलेको सरकारको बलियो सरकार छ, जान्ने मान्छेहरू पनि सरकारमा सायद छन् क्या, र त्यसकारणले बाहिरपट्टि अलिकति कन्सल्टेसन अत्यन्त न्यून हुन्छ। त्यो न्यून कन्सल्टेसन हुँदा सरकार अप्ठ्यारोमा पर्न सक्छ। त्यसकारणले यो ढङ्गले सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्न सक्छ। उद्योगको विषयमा होस्, करको विषयमा होस्, करमा कहिले रिल्याक्सेसन गरिदिनु पर्ला, ब्याङ्कको ब्याजमा रिल्याक्सेसन गरिदिनु पर्ला, ब्याङ्कको चाहिँ नि ब्याज तिर्ने समयमा रिल्याक्सेसन गर्नुपर्दा डिफल्ट हुने समयलाई गरिदिनु पर्ला, आदि कुराहरू सरकारले गर्नुपर्ने हुन्छ। यो बेला गर्ने भनेको अप्ठ्यारोमा पर्दाखेरि सरकार गार्जियन भएर प्रस्तुत हुने हो। अहिले म यति मात्रै भने हस्, धन्यवाद।